नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा एमाले र माओवादी केन्द्र साबिकै अवस्थामा फर्केको निर्वाचन आयोगको निर्णय। एकीकरण गर्ने भए 15 दिनभित्र निवेदन दिन आग्रह। सरकारलाई दिएका समर्थन फिर्ता गर्ने बारे माओवादी केन्द्र अनिर्णय। कांग्रेस र जसपासँग छलफल गर्ने निर्णय। महाशिवरात्रिको सम्पूर्ण तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषद्वारा जानकारी। सुरक्षा सतर्कता सहित विशेष व्यवस्था। अफ्रिकी देश इक्वेटोरियल गिनीमा श्रृङ्खलाबद्ध विस्फोट। कम्तीमा 98 जनाको मृत्यु, 600 भन्दा बढी घाइते। र 7औं प्रधानमन्त्री कप महिला भलिबलको उपाधि एपीएफलाई नेपाल पुलिस सोझो सेटमा पराजित। अब पूरा समाचार। निर्वाचन आयोगले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई एकीकरण गर्ने भएमा 15 दिनभित्रमा निवेदन दिन आग्रह गरेको छ। यसअघि एकता भई बनेको पार्टी बदर भएकाले फेरि एकीकरण गर्ने भए दलको नयाँ नाम र चिन्ह प्रस्ताव गरी 15 दिनभित्र निवेदन दिन आयोगले एमाले र माओवादी केन्द्रलाई जानकारी गराउने निर्णय गरेको हो। निर्वाचन आयोगले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई साबिकै अवस्थामा फर्केको जानकारी गराउने भएको छ। सर्वोच्च अदालतले फागुन 23 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता विवादमा केपी शर्मा ओली, पुष्पकमल दाहाल नेतृत्वको नेकपालाई मान्यता नदिने फैसला गरेपछि निर्वाचन आयोगले मङ्गलबार साबिकै नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग राजनीतिक दलको रूपमा रहेको दुवै दललाई जानकारी गराउने निर्णय गरेको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। त्यसैगरी सर्वोच्च अदालतको फैसला अनुसार निर्वाचन आयोगमा यसअघि गोपाल किराँतीको नाममा दर्ता भएको माओवादी केन्द्र र सन्ध्या तिवारीको नाममा दर्ता भएको नेकपा एमाले कायम हुन नसक्ने भन्दै दुवै दललाई नयाँ नामसहित विवरण 15 दिनमा आयोगमा पेश गर्ने जानकारी गराएको पनि उहाँले जानकारी दिनुभयो। एकीकरण हुनु पूर्वकै साबिकै अथवा अवस्थामा फर्किएको अथवा अलग अलग राजनीतिक दलको रूपमा रहेको भन्ने जुन अदालतको फैसलाबाट भएको छ, उक्त बेहोरा दुवै पार्टीलाई जानकारी गराउने निर्णय भएको छ। साथै एमाले र माओवादी केन्द्र पार्टीहरू एकीकरण हुन चाहेमा नाम र के चिन्ह राख्ने भन्ने प्रस्ताव गरेर 15 दिनभित्र निवेदनसहित आयोगमा उपस्थित हुन समेत जानकारी गराउने निर्णय भएको उहाँले बताउनुभयो। उक्त पार्टीहरू एकीकरण हुन चाहेमा एकीकरण गर्दाखेरि के नाम राख्ने र के चिन्ह राख्ने नाम र चिन्ह सहित प्रस्ताव गरेर 15 दिनभित्र निवेदनसहित आयोगमा उपस्थित हुन समेत जानकारी गराउने निर्णय भएको छ। त्यसैगरी आयोगले दुई दल एकीकरणपछि बनेका जनप्रतिनिधिको सम्बन्धमा विवाद आएको अवस्थामा निर्वाचन घोषणापछि आउने विवाद निरूपण गर्ने आफ्नो कार्यक्षेत्रमा नपर्ने भन्दै त्यस विषयमा कुनै निर्णय नगरेको पनि प्रवक्ता श्रेष्ठको भनाइ छ। निर्वाचनको परिणाम घोषणा हुनुभन्दा अगावै त्यसको निरूपण गर्नुपर्ने अवस्थामा निर्वाचन आयोगले त्यो विषयको निर्णय दिने निरूपण गर्ने कुरा हुन्छ। तर निर्वाचनको परिणाम घोषणा भए पश्चातको सन्दर्भमा त्यो विषयमा निर्वाचन आयोगले विवाद अथवा त्यो सम्बन्धी विषयको निरूपण गर्ने आफ्नो क्षेत्रभित्र पर्दैन। त्यसकारणले यो सन्दर्भमा अहिले आयोगले केही निर्णय गरिसकेको अवस्था चाहिँ छैन। आयोगको निर्णयको जानकारी सम्बन्धित दलहरूलाई पठाइसकिएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। यसअघि नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भई बनेको नयाँ पार्टीलाई निर्वाचन आयोगले 2075 जेठ 23 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा नाममा दर्ता गरेको थियो। तर सर्वोच्च अदालतले गत आइतबार नेकपाको नाम निर्वाचन आयोगमा पहिले नै दर्ता भएको पार्टीसँग मिल्दो जुल्दो भएको भन्दै खारेज गरेको थियो।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले संसद, सरकार, राजनीतिक प्रक्रिया र संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने सम्बन्धमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र जनता समाजवादी पार्टीसँग छलफल गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज बसेको स्थायी कमिटिको बैठकले वर्तमान राजनीतिक परिस्थितिका बारेमा प्रमुख प्रतिपक्षी दल कांग्रेस र जसपासँग प्राथमिकताका साथ छलफल र वार्ता गर्ने निर्णय गरेको हो। आवश्यकताको आधारमा नेकपा एमालेसँग पनि वार्ताको प्रक्रिया अघि बढाउन सकिने निर्णय भएको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। यसैगरी फागुन 29 गते केन्द्रीय कमिटिको बैठक र चैत्र 1 गते कार्यकर्ता भेला गर्ने निर्णय भएको नेता श्रेष्ठले बताउनुभयो। नेकपा एमालेसँग पनि आवश्यकता अनुसार वार्ताको प्रक्रिया अगाडि बढाउनेछौँ, तर मुख्यतः प्रमुख प्रतिपक्षी दल र जनता समाजवादी पार्टीसँग संसद सञ्चालन, सरकार, आगामी राजनीतिक प्रक्रियाका बारेमा छलफल गर्ने, वार्ता गर्ने निर्णय गरिएको छ। यही फागुन 29 गते काठमाडौँमा केन्द्रीय कमिटिको बैठक आह्वान गरेका छौँ र चैत्र 1 गते हामीले कार्यकर्ता भेलाको पनि आयोजना गर्ने निर्णय गरेका छौँ। यसअघि निर्वाचन आयोगमा बुझाएका केन्द्रीय सदस्यहरूको बैठक बस्ने पनि नेता श्रेष्ठले जानकारी दिनुभयो। सबै पार्टीसँग छलफल गरेपछि राजनीतिक परिस्थितिको गम्भीर समीक्षा गरेर मात्रै सरकारलाई दिएको समर्थनका बारेमा पार्टीले निर्णय गर्ने नेता श्रेष्ठको भनाइ छ। बैठकले सरकार गठन र सरकारमा रहेका सांसदहरूको सवालमा पनि ठोस निर्णय नगरेको श्रेष्ठले जानकारी दिनुभयो। जनता समाजवादी पार्टीले सांसद रेशम चौधरीको रिहाई, संविधान संशोधन लगायत मुद्दालाई सम्बोधन गर्ने पक्षलाई सरकार गठनमा समर्थन गर्ने संकेत गरेको छ। जनता समाजवादी पार्टीको आज बसेको संसदीय दलको बैठकले आफ्ना एजेन्डालाई केन्द्रमा राखेर छलफल अघि बढाउने निर्णय गरेको हो। सांसद रेशम चौधरीको रिहाई, मधेस थरुहट आन्दोलनका मुद्दा फिर्ता, संविधान संशोधन लगायत सबै सवाललाई केन्द्रमा राखेर छलफल गर्ने र माग सम्बोधन हुने विश्वसनीय आधार भएपछि मात्रै पार्टीले सरकार गठन बारेको निर्णयमा पुग्ने सांसद राजेन्द्र महतोले जानकारी दिनुभयो। अब केपी ओलीको परीक्षण त धेरैचोटि भएको छ नि त, विगतका सरकारमा के गर्यो त हामीलाई थाहा छैन। त्यसैले अब फलानाले गर्छ, ठिकानाले गर्छ, सबैलाई हेरिसक्या हो। संविधान बनाउँदाखेरि यी काङ्ग्रेस एमाले माओवादीले गोली चलाएर संविधान बनायो होइन, प्रतिगमनमाथि प्रतिगमन फेरि केपी ओलीले गरायो होइन। यो सबै कुरा अनुभव छ नि हामीलाई। त्यसैले कसले के गर्छ त्यो चाहिँ कुराले हुन्छ। अब त कामले उधारो होइन, नगदमा चाहिन्छ। जनताको सवाल ठग ठगौतीमा हुनेवाला छैन। धेरै ठगियो के, धेरै झुकायो हामीलाई, तर यो हुनेवाला छैन। वहाँले हामी सबै पक्षसँग वार्ता गरी अवस्था बुझेर मात्रै पार्टीले आवश्यक निर्णय लिने बताउनुभयो। संसदीय दलको वरिष्ठ सदस्य महन्त ठाकुरको अध्यक्षतामा बसेको बैठकसँगै राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टीको संसदीय दल विघटन भएर जनता समाजवादी पार्टीमा औपचारिक रूपमा समायोजन भएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक राजनीतिमा पूर्व माओवादी केन्द्रका नेताहरू प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा उभिएपछि गठबन्धन अप्रत्याशित बन्यो। यसै गठबन्धनमा पुग्नुभएका मणिचन्द्र थापा अहिले खानेपानी तथा सरसफाई मन्त्री हुनुहुन्छ। संघीय संसदको सांसद समेत नरहनुभएका मन्त्री थापा आफ्नो राजनीतिक भविष्य केपी शर्मा ओली नेतृत्वको समूहबाट अगाडि बढाउने निष्कर्षमा पुग्नु भएको छ। क्यारेक्टर जगाउने चाहिँ व्यक्तिले हो, आन्दोलनले क्यारेक्टर जगाउन सक्ने स्थिति नबनिरहेको स्थिति पनि म देख्छु। त्यस कारणले गर्दा मैले अहिले समर्थन गरेको भने चाहिँ एजेन्डालाई समर्थन गरेको हो र त्यो एजेन्डा अहिले पछिल्लो चरण कमरेड केपी शर्मा ओलीसँग मिल्यो। त्यो एजेन्डा भनेको राष्ट्रवाद हो, म भन्न चाहन्छु। सर्वोच्च अदालतको पछिल्लो निर्णयबाट नेपाली राजनीतिको मोड फरक दिशामा जाने देखिन्छ। यसै सन्दर्भमा भएको कुराकानीमा नेता तथा मन्त्री थापाले नेपालको राजनीति ओलीको नेतृत्वबाट नै अगाडि बढ्न सम्भव रहेको बताउनुभयो। उहाँले राष्ट्रवाद, देश विकास र स्थायित्व प्रधानमन्त्री ओलीबाट मात्र सम्भव भएकाले पूर्व माओवादीबाट ओली पक्षमा आउनुभएका नेताहरू माओवादी पार्टीमा नफर्कने पनि बताउनुभयो। पूर्व माओवादी आन्दोलनका साथीहरूले कमरेड केपी ओलीलाई हामीले समर्थन गर्यौँ। मूलत ती सबै साथीहरूले अन्तिमसम्म नै
यो स्ट्रगलमा कमरेड केपी शर्मा ओलीलाई समर्थन गर्नुपर्छ भन्ने नै मैले धेरै देख्छु। अबको राजनैतिक निकास निर्वाचनबाट मात्र सम्भव भएकाले देश निर्वाचनमा जानुपर्ने थापाले बताउनुभयो। राजनैतिक दलहरू सरकार फेरबदल गर्ने गठबन्धन बनाउने भन्दा पनि निर्वाचनका लागि तयार हुनुपर्ने उहाँको भनाइ छ। नेकपा एमालेका नेता लालबाबु पण्डितले वर्तमान कार्यकालभित्र प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कुनै अविश्वास प्रस्ताव नआउने बताउनु भएको छ। राजधानीमा आयोजित अन्तर्क्रियामा नेता पण्डितले अबको बाँकी कार्यकाल पनि एमालेले नै नेतृत्व गरेर आवधिक निर्वाचनमा जानुपर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभालाई विघटनतर्फ डोर्याएर कसैले निर्वाचनमा जाने र एमालेलाई च्याखे थापेर फाइदा लिन सोचेको छ भने त्यो केवल सपना मात्र हुने बताउनुभयो। मेरो विश्वास यो प्रतिनिधि सभाको कार्यकालभित्र अविश्वास प्रस्ताव आउँदैन। छिटै प्रतिनिधि सभा फेरि विघटन होस्, फेरि चुनाव होस्, अनि खिचल्लो त छँदै थियो, त्यसको च्याखे थापेर आफूलाई फाइदा हुने ठान्छन् भने मैले त्यो सपना पूरा हुँदैन र त्यो सपनालाई मैले सिल्ली सपनाको रूपमा मात्र लिन्छु। नेता पण्डितले नेकपा अस्तित्वमा नभएको अवस्थामा भए पनि उक्त पार्टीबाट संघीय संसदमा निर्वाचित सांसदको पद यथावत रहने नेता पण्डितको तर्क छ। महाशिवरात्रिलाई लक्षित गरेर पशुपति क्षेत्र विकास कोषले आफ्नो सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ। शिवरात्रिमा दर्शनार्थीहरूको बाक्लो उपस्थिति रहने र कोरोना भाइरसको जोखिम रहेकाले सुरक्षा सतर्कता सहित अरू समयमा भन्दा विशेष तयारी गरेको कोषको भनाइ छ। बिहिबारको महाशिवरात्रि सफलतापूर्वक सम्पन्न गर्न पशुपति क्षेत्र विकास कोषले सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै कोषले मन्दिरको सरसफाई लगायतका कार्य अन्तिम चरणमा रहेको जनाएको छ। कोरोना महामारीको जोखिम यथावत रहेकाले स्वास्थ्य मापदण्ड अपनाउँदै भक्तजनलाई सहज दर्शनको व्यवस्था मिलाइने कोषले जनाएको छ। यस वर्ष हामीले महाशिवरात्रि पर्व 2077लाई मूल समारोह समिति गठन गरेनौँ र कर्मचारी तवरबाटै परिषद तवरबाटै मनाउने निर्णय गऱ्यौँ र अगाडि बढेका छौँ। आजसम्म हामीले सम्पूर्ण सुविधाहरू दिनको लागि भौतिक संरचना लगायत सेवा सुविधाका क्षेत्रहरू, शिविरहरू लगाउने विषयहरूका झन्डै 80-90% कामहरू सम्पन्न गरिसकेका छौँ। भोलि दिनभरिमा सबै कामहरू सम्पन्न भइसक्नेछन्। भक्तहरू आउनुहुनेछ। हामीले अनुरोध गरेका छौँ, यस वर्ष कोरोनाको महामारी भइरहेको कारणले गर्दा मास्क अनिवार्य रूपमा प्रयोग गरेर आउनुहोला। सेनिटाइजर सकेसम्म यहाँहरूले प्रयोग गर्नुहोला। कोषले दर्शनको व्यवस्थालाई थप प्रभावकारी बनाउन 11वटा उपसमितिहरू गठन गरेको छ। यसमा भक्तजनलाई छिटो छरितो सुरक्षित दर्शन गराउनेदेखि स्वास्थ्य उपचार, भोजन, जुत्ता चप्पल व्यवस्थापनसम्मको उचित प्रबन्ध हुनेछ। जे जस्तो सर्टकट रूपमा भए पनि दर्शनार्थीहरूलाई अब सुरक्षित दर्शन गराउने नै हाम्रो सबै खालको व्यवस्थापन, सबै खालको उपसमितिहरूको व्यवस्थापनको मूल ध्येय भनेकै दर्शनार्थीहरूलाई सकेसम्म छिटो दर्शन गराउने, सुरक्षित दर्शन गराउने। लाइनलाई पाइक पर्ने गरी हामीले स्वास्थ्य शिविरहरू राखेका छौँ। इमर्जेन्सी कसैलाई हामीले हेल्प गर्नु पर्यो, प्राइमेरी ट्रिटमेन्ट गर्नु पर्यो, एम्बुलेन्सबाट कहीँ रेफर गर्नु पर्यो भने यो लाइनलाई पाइक पर्ने गरी हामीले एम्बुलेन्स डाक्टर सहितको क्याम्पहरू हामीले व्यवस्थापन गरेका छौँ। लाखौंको संख्यामा आउने भक्तजनको सहज र सुरक्षित दर्शनका साथै अप्रिय घटना हुन नदिन सुरक्षा निकायको 3 घेरामा सुरक्षा प्रबन्ध मिलाइएको छ। सुरक्षा निकायका सम्पूर्ण अङ्गहरू, यसमा नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग समेतको सम्पूर्णको सहभागितामा हामीहरूले एकीकृत सुरक्षा योजना र हाम्रो छुट्टै योजना पनि तयार पारेका छौँ र सोही अनुसार नै हामी परिचालित हुन्छौँ। यसमा हामीहरूले सुरक्षा जति पनि हामीहरूका धर्मावलम्बीहरू दर्शन गर्न आउनुहुन्छ उहाँहरूले सहज र सुरक्षित तवरले दर्शन गर्न पाउन् भन्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। कुनै पनि किसिमका अप्रिय घटनाहरू हुन गर्न नपाउने गरी हामीहरूले टोलीहरू परिचालन गरेका हुन्छौँ। अघिल्ला वर्षहरूमा 20 लाखको हाराहारीमा दर्शनार्थी आउने गरे पनि यस वर्ष कोरोना महामारीको जोखिमका कारण त्यसको आधा अर्थात् 10 लाख दर्शनार्थीहरूले मात्र महाशिवरात्रि मेला दर्शन गर्ने अनुमान
कोषको रहेको छ। यसअघि शिवरात्रिमा भारत लगायतका तेस्रो मुलुकका साधु सन्तहरूलाई विशेष निम्तो दिने गरेको भए पनि यस वर्ष कोरोना जोखिमका कारण निम्तो नपठाएको तर इच्छुक साधु सन्तहरूलाई आउनबाट नरोकिएको कोषले स्पष्ट पारेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रूपा घिमिरे, काठमाडौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले ऐतिहासिक महत्त्वको धरहरा बनाउने काममा अवरोध नगर्न आग्रह गर्नुभएको छ। खिचापोखरी न्युरोड व्यापार सङ्घको 7औं महाधिवेशन तथा 13औं सर्वसाधारण सभाको उद्घाटन गर्दै मेयर साक्यले निहित स्वार्थमा रहेका केही तत्त्वहरूले विभिन्न बहानामा धरहरा निर्माण काममा अवरोध पुर्याउने गरेको भन्दै त्यस्तो काम कहीँ कतैबाट पनि हुन नहुने बताउनु भएको हो। धरहरा निर्माण सम्पन्न भएपछि त्यस क्षेत्रका बासिन्दा र व्यवसायीलाई दुवैलाई फाइदा हुने भएकाले दुवै पक्षले एक अर्काप्रति सकारात्मक दृष्टिकोण राख्नुपर्ने बताउनुभयो। विभिन्न बहानामा कहिले सम्पदाको नाममा कहिले अभियन्ताको नाममा यहाँका बासिन्दाहरू होइन कहाँबाट आउँछन् त्यहाँ अवरोध गर्छन्, 4-5 जना आउँछन्, ब्यानर राख्छन्, जुलुस गर्छन्, जिन्दाबाद मुर्राबाद भनेर जान्छन्। तर हामीले त्यो कामलाई समयमा सम्पन्न गर्नुपर्छ र हामीले पनि सोचेका थियौँ त्यो काम सम्पन्न भयो भने यो क्षेत्रलाई त्यसले उकास्छ भनेर, व्यावसायिक रूपमा उकास्छ, दुवै ठाउँले फाइदा हुन्छ नि। एउटा घरले पनि फाइदा पाउँछ, एउटा व्यवसायले पनि व्यवसाय गर्न पाउँछ। प्रमुख साक्यले एकले अर्कोलाई दोषारोपण गरेर नभई सबैले आफ्नै स्थानबाट जिम्मेवार रहेर दायित्वबोध गर्न पनि आग्रह गर्नुभयो। कोभिड-19 को समयमा महानगरले उपत्यकामा रहेका कोही पनि उपत्यका बाहिर नजान आग्रह गरेको र सबैको व्यवस्थापन गर्छु भन्दा भन्दै बाहिरिने र भित्रिने काम भएको स्मरण गर्दै उहाँले जिम्मेवारी लिन खोज्दा खोज्दै पनि विभिन्न किसिमका टिप्पणी भएको गुनासो गर्नुभयो। एकीकृत रूपमा अर्थतन्त्र चलायमान गर्नको लागि र देशलाई समृद्ध बनाउनको लागि हामी सबैले आफ्नो आफ्नो क्रियाशील हुनुपर्छ र त्यो बेला सायद हामीले भनेको कुरा मानिदिएको भए 10 करोड हामीले व्यवस्थापन गरेका थियौँ, कोही पनि काठमाडौँ बाहिर नछोड्यो भनेका थियौँ। खुवाउने जिम्मा हाम्रो 10 करोडले पुगेन, हामी पूर्वाधारको बजेट काटेर यहाँ खुवाउँछौँ, कसैले पनि काठमाडौँ नछोड्नुहोस् भनेका थियौँ। तर दुर्भाग्य क्याबिनेट रहेका मन्त्रीहरूले नि आफ्नो कार्यकर्ता भनेर लग्दै अनि गाली चाहिँ मेयरलाई गरे भने मेरो भोटर्स भन्दै अनि गाडी रिजर्भ गर्दै हामीले रोक्न खोज्दा पनि गाउँतिर पठाइदिए। व्यावसायिक वातावरण निर्माण तथा व्यवसायको सुरक्षाका लागि महानगर कटिबद्ध रहेको भन्दै उहाँले सुझाव तथा समस्या भए स्पष्ट राख्न पनि आग्रह गर्नुभयो। प्रमुख साक्यले व्यवसायको हकहित तथा व्यावसायिक वातावरण निर्माणका लागि महानगरपालिका सधैँ लागि पर्ने प्रतिबद्धता पनि जनाउनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले समयमै पाठ्यपुस्तक छापेर विद्यार्थीको हातमा पुर्याउन निर्देशन दिनुभएको छ। आज जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको अनुगमनमा पुग्नुभएका मन्त्री श्रेष्ठले जनक शिक्षा सामग्री केन्द्रले विद्यार्थीहरूलाई समयमा पुस्तक दिन नसकेको आलोचना धेरै आउने भन्दै अब त्यस्तो गुनासो आफूले सुन्न नचाहेको बताउनुभयो। कुनै पनि हालतमा विद्यार्थीलाई पाठ्यपुस्तक अभाव हुन नदिने गरी पुस्तकको प्रकाशन गर्न उहाँले निर्देशन दिनुभयो। समयमै पुस्तक छापेर पहिले दुर्गम ठाउँमा पुर्याउन पनि उहाँले निर्देशन दिनुभयो। कहिलेकाहीँ जनशिक्षा सामग्रीको त्यो ठुलो कमेन्ट त्यो आलोचना के आउँछ भन्दाखेरि यसले पुस्तक नै विद्यालय र विद्यार्थीलाई समयमा दिन सकेन भन्ने ढङ्गको आलोचना चाहिँ धेरै आउने गर्छ। अब यो आलोचना विगतमा जे जस्तो आओस्, हामी विगतको मैले 5 इज पास भनिसकेका छौँ। कुनै पनि पुस्तक छपाई टाइममा छाप्ने र काठमाडौँमा बसेर त्यो जुम्लाको चाहिँ विकट गाउँको स्कुल सम्झने, यहाँ त सजिलै पाउनु होला। सबभन्दा पहिले दुर्गम ठाउँमा चाहिँ किताबहरू चाहिँ सप्लाई हुनु पर्यो। अब नयाँ शैक्षिक सत्र असारदेखि सुरु हुने भन्दै मन्त्री श्रेष्ठले कक्षा 1 देखि 12 कक्षासम्मको पुस्तक प्रकाशन गर्नका लागि निर्देशन दिनुभयो। त्यसैगरी जनक शिक्षा सामग्री केन्द्र निर्वाचनका लागि मतपत्र छाप्न पनि तयारी अवस्थामा रहनुपर्ने पनि बताउनुभयो। यो जनशिक्षा सामग्री केन्द्र अब एटेन्सन पोजिसनमा रहनुहोस्, तपाईहरु एकदम चाहिँ नि रेडी पोजिसनमा रहनुहोस्। हामीले अहिले हेरेका मेसिनहरूमध्ये निर्वाचन आयोगबाट प्राप्त गरेको मतपत्र छाप्नलाई राखिएको मेसिन
त्यसलाई पुरा अपडेट पोजिसनमा रेडी पोजिसनमा राख्नुहोस् र निर्वाचन आयोगले आदेश दिनेबित्तिकै खरर मतपत्र छापिने गरेर तयारीमा रहनुहोस्। मन्त्री श्रेष्ठले सरकारले चुनाव चाहेकोले निर्वाचन आयोगले मतपत्र छाप्ने ठाउँ समयमै छापेर दिन सक्ने स्थितिमा रहनुपर्ने बताउनुभयो। राष्ट्रिय सभा सांसद कोमल ओलीले नेकपा नेता रघुजी पन्त विरुद्ध गाली बेइज्जतीको मुद्दा दायर गर्नुभएको छ। सांसद ओलीले मंगलबार काठमाडौँ जिल्ला अदालत पुगेर नेकपा एमालेका नेता रघुजी पन्त विरुद्ध गाली बेइज्जतीको मुद्दा दायर गर्नुभएको हो। नेता पन्तले राष्ट्रिय सभाकी सांसद ओलीमाथि केही समयअघि एक कार्यक्रममा असभ्य टिप्पणी गर्नुभएको थियो। उक्त टिप्पणीको सबैतिर तीव्र आलोचना भएको थियो। नेता पन्तले गरेको टिप्पणीले आफूलाई चोट पुगेको तथा समस्त आमा दिदी बहिनीको मान प्रतिष्ठामा चोट पुगेकाले मुद्दा दायर गर्नु परेको राष्ट्रिय सभा सदस्य ओलीले बताउनुभयो। यस्तो एउटा ठाउँमा पुगेको छ, यसरी यस्ता शब्दहरू प्रयोग गर्नुभएको छ कि यो माफ गर्न क्षम्य हुने खालको छैन। त्यस कारणले गर्दा मलाई चोट पुगेकै हुनाले र मलाई मात्र होइन समस्त दिदीबहिनीहरू समस्त आमा दिदीबहिनीहरूको मान प्रतिष्ठामा चोट पुगेको हुनाले चाहिँ मैले मुद्दा दर्ता गर्दैछु। सांसद ओलीले आफू माथिल्लो सदनको विधायिका भएको हुनाले आफूले आत्मसम्मान एवं न्यायको खोजी गर्न नसके र न्यायको लागि बोल्न नसके अरूको अवस्था पनि त्यस्तै हुने भन्दै अदालत आउनु बाध्यता भएको बताउनु भएको छ। ललितपुरमा रहेको कुमारी छे र कुमारी घर पुनर्निर्माण हुने भएको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त रहेको ललितपुर स्थित कुमारी छे र कुमारी घर भारत सरकारको अनुदानमा पुनर्निर्माण हुने भएको हो। मंगलबार भारतीय राजदूत विनय मोहन क्वात्राले ललितपुर महानगरपालिका वडा नम्बर 16 मा रहेको कुमारी छे र कुमारी निवासको शिलान्यास गर्नुभयो। विशेष गरी माटो र काठबाट निर्माण गरिएको कुमारी घर भूकम्प पश्चात क्षतिग्रस्त बनेको थियो। भारत सरकारको आर्थिक अनुदानमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 4,94,94,485 रुपैयाँ 32 पैसाको लागतमा भइरहेको भौतिक संरचनाको पुनर्निर्माण र नयाँ कुमारी घर निर्माण गर्न लागि 2072 साल वैशाख 12 गतेको भूकम्पबाट यो के भयो भने यो भवन पनि क्षतिग्रस्त भयो। यस भवनको गाह्रोहरू चाहिँ चिरा परेको, तेर्सो ठाडो र चिरा परेको र यो भवन त्यसपछि चाहिँ प्रयोग हुन लायक रहेन। यो भवन जोखिमयुक्त भयो र त्यसलाई चाहिँ नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट यसलाई चाहिँ यो भवनलाई बनाउने निश्चित गर्यो। भौतिक संरचनाहरू पुरानै मौलिक स्वरूपमा बनाउने र सिमेन्ट डन्डीको प्रयोग नगरिने प्राधिकरणले जनाएको छ। 1.5 वर्षमा सम्पन्न गरिसक्ने गरी बनाउन लागि भवन भूकम्प प्रतिरोधी बनाइने पनि प्राधिकरणले जनाएको छ। व्यावसायिक सामाजिक सञ्जाल rollingNexus.com को औपचारिक शुभारम्भ भएको छ। नयाँ सम्भावनाहरूको सञ्जाल नारा दिएर रोलिङ प्लान प्रालीले मंगलबार रोलिङ नेक्सस सामाजिक सञ्जाल सहित रोलिङ कमर्सियल स्वदेश र विदेश गरी 3वटा मोबाइल एप्स सार्वजनिक गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशंकर चौधरीको उपस्थितिमा सञ्जाल सार्वजनिक गरिएको हो। रोजगारी सृजना तथा प्रवर्धन र दक्षता अभिवृद्धि, उद्यमशीलता विकास एवं सम्भावनाहरूको खोजी, महिला विपन्न र फरक क्षमतामा भएकाको सशक्तिकरण, सबै पक्षको सहभागिता लगायतका सिद्धान्तका साथ सामाजिक सञ्जाललाई अगाडि बढाइएको कम्पनीको भनाइ छ। डेभलपमेन्टको क्रम 3 वर्षसम्म हाम्रो चलि नै रह्यो, किनभने जति किसिमको मोड्युलहरू हामीले ल्याएको छौँ यसमा हामीले 14 किसिमको मोड्युलबाट नै देशमा हरेक वर्गका श्रम शक्ति सहभागितामा रहेकाहरूलाई उपयोगी होस् भन्नका लागि गरे हुनाले यो ठुलो नै मोड्युल बनेको छ र त्यसलाई हामीलाई पनि धेरै नै समय लाग्यो र 3 वर्षको मेहनतपछि हामीले आज यहाँ अनभिल गर्न पाउँदा हामी धेरै गौरवान्वित महसुस गरिरहेका छौँ। एपले समाजका हरेक वर्गलाई सम्बोधन गर्न सकोस् भनी 7वटा समूहमा विभाजन गरिएको छ। रोलिङ जब, रोलिङ टेन्डर, रोलिङ फ्रिल्यान्स, रोलिङ क्याट, रोलिङ इभेन्ट, रोलिङ छलफल, रोलिङ बजार गरी 7 समूहका विभाजन गरिएको हो। एप सार्वजनिक गर्दै मन्त्री चौधरीले नेपालले प्रविधिको क्षेत्रमा फड्को मारेको उल्लेख गर्दै ज्ञान, सिप, क्षमताको सही सदुपयोगमा लाग्नुपर्ने बताउनुभयो।
यस्तो आइटीको जमानामा यसले सहज सरल बनाइदिएको छ। त्यसले गर्दा के भन्दाखेरि जो यो उहाँहरूले एउटा सुरुवात थालनी गर्नुभएको छ, यो पक्कै पनि के भन्दाखेरि नेपालमा मात्र होइन विदेशमा बस्ने युवाहरूले पनि रोजगारीकोदेखि लिएर अन्य सिलसिलामा पनि यसले धेरै नजिक अथवा आफ्नै ठाउँमा बसी भन्न आफ्नै ठाउँमा आफ्नै मोबाइलबाटै पनि हामीले संसार विश्वलाई नै हेर्न सकिरहेका छौँ। व्यावसायिक सामाजिक सञ्जाल प्रयोग गर्न कुनै पनि व्यक्ति वा व्यवसायले rollingNexus.com मा गई वा रोलिङ नेक्ससको मोबाइल एप डाउनलोड गरी आफ्नो प्रोफाइल बनाउनु पर्नेछ। पछिल्लो 24 घण्टामा नेपालमा 59 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2715 जनाको पीसीआर परीक्षण गर्दा 59 जनामा संक्रमण पुष्टि भएको र अहिलेसम्म कोरोना पोजिटिभ हुनेको संख्या 2,74,869 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 60 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,70,987 पुगेको छ। नेपालमा अहिले 870 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाका कारणबाट मृत्यु हुनेको संख्या 3012 पुगेको मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। मंगलबार सुनको मूल्य तोलामा 600 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 85,600 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। सोमबार छापावाला सुन प्रति तोला 86,200 रुपियाँमा कारोबार भएको थियो। तेजाबी सुन प्रति तोला 85,150 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1,255 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,696 हाराहारीमा कारोबार भइरहेको छ। साताको सुरुदेखि नै घट्न सुरु गरेको शेयर बजार परिसूचक नेप्सेले मंगलबार पनि निरन्तरता पाएको छ। नेप्से 23.22 अङ्कले घटेर 2461.88 अङ्कमा आइपुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 4.47 अङ्कले घटेको छ। मंगलबार कारोबारमा आएका होटल तथा पर्यटन, जलविद्युत र म्युचुअल फन्ड समूहको परिसूचकमा सुधार आएको छ। बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 210 कम्पनीका 1,84,82,428 किता सेयर 52,591 पटक खरिद बिक्री हुँदा 4,75,27,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। डिफेन्डिङ च्याम्पियन नेपाल पुलिस क्लबलाई हराउँदै एपीएफले 7औं प्रधानमन्त्री कप महिला भलिबलको उपाधि जितेको छ। नेपालगञ्ज कवर्ड हलमा सम्पन्न खेलमा एपीएफले पुलिसलाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधि जितेको हो। विजेता एपीएफले 5 लाख र दोस्रो भएको पुलिसले 2 लाख प्राप्त गरेका छन्। एपीएफले पुलिसलाई 25-22, 25-23 र 25-19 ले पराजित गर्दै च्याम्पियन बनेको हो। उपाधि उचालेको एपीएफले लिगमा अपराजित रहँदै उपाधि जितेको हो। बाँके जिल्ला भलिबल सङ्घको आयोजना भएको प्रतियोगितामा होङ्गान्जी न्यू डायमन्ड तेस्रो हुँदा आर्मी चौथो रह्यो। न्यू डायमन्डले 1 लाख र आर्मीले 50,000 रुपियाँ प्राप्त गरे। प्रतियोगितामा नेपाल एपीएफकी सरस्वती सर्वोत्कृष्ट खेलाडी घोषित भइन्। सरस्वतीले नगद 25,000 प्राप्त गरिन्। यस्तै अन्य विधागततर्फ नेपाल पुलिसकी उषा भण्डारी प्रतियोगिताकै उत्कृष्ट स्पाइकर घोषित हुँदा एपीएफकी हिरा केसी उत्कृष्ट बलर ब्लकर, पुलिसकी कमला पुनः उत्कृष्ट सेटर, न्यू डायमन्डकी सलिना श्रेष्ठ उत्कृष्ट लिब्रो र प्रतिभा माली उत्कृष्ट सर्भर चुनिए। एपीएफका महेश चौधरी प्रतियोगिताका उत्कृष्ट प्रशिक्षक छानिएका छन्।
विधागततर्फ उत्कृष्ट चुनिने सबै खेलाडी र प्रशिक्षकले समान 5,500 प्राप्त गरेका छन्। 3 विभागीय टोली नेपाल पुलिस क्लब, नेपाल एपीएफ क्लब, त्रिभुवन आर्मी क्लब, न्यू डायमन्ड स्पोर्ट्स क्लब र स्थानीय टोली लुम्बिनी युनाइटेड गरी 5 टोलीको सहभागिता थियो। बागमती प्रदेशले काठमाडौँ मेयर कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा पहिलो जित निकालेको छ। मंगलबार भएको खेलमा विभागीय टिम एपीएफ क्लबलाई 27 रनले पराजित गर्दै बागमतीले पहिलो जित निकालेको हो। टियु क्रिकेट मैदानमा बागमतीले दिएको 234 रनको लक्ष्य पछि आएको एपीएफले 44 ओभर 5 बलमा अल आउट हुँदै 206 रन बनाउन सक्यो। आसिफ शेखले 50 रनको अर्धशतकीय इनिङ्स खेले पनि एपीएफलाई जित दिलाउन सकेनन्। यस्तै एपीएफका लागि शंकर राणाले 29 रन जोड्दा अमर रौटेलाले 27 रन बनाएका छन्। त्यस्तै सन्दीप जोराले 25 रन जोड्दा भुवन कार्कीले 14 रन बनाएका छन्। यस्तै राम नरेश गिरी र अरियो पौडेलले 2-2 विकेट लिएका छन्। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको बागमतीले 50 ओभर खेल्दै 6 विकेट गुमाएर 233 रन बनाएको थियो। जितसँगै बागमतीले 3 खेलमा 2 अङ्क जोडेको छ। पहिलो खेलमा पुलिससँग 2 रनले पराजित बागमती दोस्रो खेलमा काठमाडौँ मेयर 11 सँग 94 रनले पराजित भएको थियो। अब मौसम समाचार। हाल पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहेको छ। राति देशका पहाडी भूभागहरूमा आंशिक बदली भई बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 र गण्डकी प्रदेशको पहाडी भूभागहरूको 1 वा 2 स्थानहरूमा मेघगर्जन र चट्याङ सहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। निर्वाचन आयोगले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई एकीकरण गर्ने भएमा 15 दिनभित्रमा निवेदन दिन आग्रह गरेको छ। यसअघि एकता भई बनेको पार्टी बदर भएकाले फेरि एकीकरण गर्ने भए दलको नयाँ नाम र चिन्ह प्रस्ताव गरी 15 दिनभित्र निवेदन दिन आयोगले एमाले र माओवादी केन्द्रलाई जानकारी गराउने निर्णय गरेको हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले संसद सरकार राजनीतिक प्रक्रिया र संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने सम्बन्धमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र जनता समाजवादी पार्टीसँग छलफल गर्ने भएको छ। आवश्यकताको आधारमा नेकपा एमालेसँग पनि वार्ताको प्रक्रिया अघि बढाउन सकिने निर्णय भएको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। महाशिवरात्रिलाई लक्षित गरेर पशुपति क्षेत्र विकास कोषले आफ्नो सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ। शिवरात्रिमा दर्शनार्थीहरूको बाक्लो उपस्थिति रहने र कोरोना भाइरसको जोखिम रहेकाले सुरक्षा सतर्कता सहित अन्य समयमा भन्दा विशेष तयारी गरेको कोषको भनाइ छ। अफगानिस्तानको दक्षिणी प्रान्त कान्दाहारमा सरकारी सुरक्षा फौजको कारबाहीमा 21 जना तालिबान लडाकुको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। तालिबान लडाकु लुकेर बसेको क्षेत्रलाई लक्षित गरी सैनिक कारबाहीलाई सघाउन अफगान हवाई बलले पनि मद्दत गरेको सेनाले जनाएको छ। बागमती प्रदेशले काठमाडौँ मेयर कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा विभागीय टिम एपीएफ क्लबलाई 27 रनले पराजित गर्दै पहिलो जित निकालेको छ। जितसँगै बागमतीले 3 खेलमा 2 अङ्क जोडेको छ। पहिलो खेलमा पुलिससँग 2 रनले पराजित बागमती दोस्रो खेलमा काठमाडौँ मेयर 11 सँग 94 रनले पराजित भएको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता।
कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।